एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि
किस न लागोस पसदा किस न झरोस अभाव रफ्टेरो कहिले पनी न परोस ठेस न लागोस बसदा के स न झरोस अभाव रफ्टेरो कहिले पनी न परोस पूरा हो तिरसना उच रहोस भावना अटल रहोस विश्वास यही शुभ कामना मेरो धेरै शुभ कामना पवित्र यो दिल को मंगलमय कामना के नै दिन सक्छु र तिमीलाई उपहार ल्याएको छु माया को अनमोल दिल को हार शुभ कामना मेरो धेरै शुभ कामना धेरै शुभ कामना धेरै शुभ कामना Thank you.
धुपम बाग्रा पयामा सत्य देवता बिना एउटा दुनामा बाटी बाल्नु त फेरि घण्टी बजाउने अनि भगवान अंतरगत जापमंडली अर्जुनार नगर नगरी चैत्र शुक्लक्षा महापराणी नवमीवासरादेय मंत्रदीक्षा ग्रहण कर्मणी आदि छात्रीय गुरुभक्तवर्णीय ब्राह्मणाय वशिष्ठगुरुसंस्थानस्य ब्राह्मणाय तथा सह वशिष्ठगुरुसंस्थानस्य Thank you.
Yeah.
तपाईँले भन्नु को नाम असि बाबुले भने कौशिक गोत्र कन्नास्या होम कुमार नानीले भन्ने असानी ओमा फेरि बुवाले भन्नु अपोसान नानीले भन्ने असानी ओमा कर्म गुरु भन्ने कुराले भन्ने ओ करवाणी अब बुवाले भन्नु मा दिवा छोराले भन्ने पानी तपाईँले भन्नुखेरि बाचम या छ नानीले भने या छानी ओमा तपाईँले भने समिदम माधेई समिदम माधेई नानीले भने अदधानी अब तपाईँले भन्ने अपोसान नानीले भने असानी कौशिक गोत्र उत्पन्नस्य होम कुमार नाम्नः कुमारोऽहम् मम यसो निवेदन भयो मेडो पद्धति के भयो पराजित बाटो अलिकति दिनु ल त्यो बाल्टी बाल पहिले सामान हटाउनु पर्छ पैसा बोक ज्वाई चेलो भान्जा एकजना यो त छोरा मान्छे लो त अब भान्जा भान्जी छ भने हुन्छ हामी त माउली फुरफुर पैसा पनि दिनुपऱ्यो होइन पर नि त्यसो त लाइसक्नु भयो भने चारजना हेर्नु त लाइसक्नु भयो भने तपाईँ पर जाँदा मात्रै काम गर्ने भयो छोरासँग हात धोएर बस्नु पर्यो है सबैलाई दिनु पऱ्यो पैसा यति नै रामनवमीका दिन कौशिकपुत्र कुमार होम कुमार नारायणको नाम चाहिँ अदीप रायको उपनयन संस्कार सम्पन्न हुन गइरहेको छ र उपनयन संस्कार अन्तर्गत मन्त्रदान गर्ने समय भएको छ त्यसैले गर्दा यो बिहानको 10 बजेर यो 35 मिनट
चुटी उता लोटाहरु दिनु समयमा मन्त्रदान गर्ने बेला भएको छ त्यसैले मन्त्रदान गरौं त गरौं भन्नु भारे बिस्कुने दाउरे स्वस्ति वादन गर्ने ब्राह्मण बाजा गाजा बजाउने मन्त्रदान गर्ने अनि बजाउन गर्ने लिने दिने सबै तयार तपाई पनि मन्त्र लिने दिने भनेको छ उनासी साल चैत्र 16 गते बिहीबार रामनवमी पर्व का दिन कौशिक गोत्रीय कुमार होम कुमार अधिप राय को उपनयन संस्कार संपन्न होना गई उपनयन संस्कार अंतर्गत हम महत्वपूर्ण मंत्र दीक्षा मंत्रदान को समय भएको छ त्यसैले यो बिहान को 10:35 को शुभ समय में मन्त्रदान गरौं त बारे बिस्कुने स्वस्ति वादन गर्ने बाजा बजाउने मन्त्रदान गर्ने लिने दिने सबै तयार
बाबा जी बिंदा मस्ती मस्ती कैसे बचाओ मेरे
अब एकताल सकियो कस्तो बेलामा ठिक्क बेला उस्तै राम्रो मधुरा सहारा जान मलाई लाग्दै छ र
कृष्ण जी को दर्शन गर्ने पापी पनि तर्छन् वृन्दावन दर्शन कृष्ण जी को दर्शन गर्ने पापी पनि तर्छन् वृन्दावन पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ गर्नु भक्ति साथ कति राम्रो त्यो वृन्दावन सदल बगे उस्तै राम्रो जान मलाई लागै छ राधा कुण्ड श्याम कुण्ड गिरी गोपाली बज्यो मधुर मधुर श्री वृन्दावन राधा कुण्ड श्याम कुण्ड गिरी गोपाली बज्यो मधुर मधुर श्री वृन्दावन अति राम्रो त्यो सबै थोका छोरी सक्यो प्राण पनि चोरी कति राम्रो त्यो वृन्दावन अब फेरि आउँदैन नि सुबे भवती
मात्रै दुई जना भाइ भौती भौती भिच्याउँदै तन्वे गुई गीता मह
संडिकाय मार्कण्डे वाजया तु यं परम लोके सर्वरक्षक रणाम ज्ञानेन सुखयाहं ज्ञातं तन्मे ब्रूहि पितामह ति खुल्या थरडो कादिऋषिहरु विभिन्न प्रकारका यज्ञहरू गर्दै गर्दै यो व्रतबन्धादि संस्कारको विषयमा सुत पौराणिकबाट यो कथाको प्रसङ्गलाई श्रवण गर्दै कथाको प्रसङ्ग चाहिँ कस्तो छ त भन्दा हामी देशान्तर भनेर सुन्थ्यौँ। देशान्तरको अर्थ हो आफ्नो गाउँघरभन्दा बाहिर गइसके पछाडि विशेष गरेर व्रतबन्धादि संस्कार गरिसके पछाडि विशेष गरेर पहिला ब्राह्मणहरूले जब गर्भ आमाको गर्भाशयबाट बाहिर निस्किसके पछाडि 7 वर्ष 2 महिना अर्थात् 72 महिना अथवा 72 महिना भन्दा पनि कसरी भन्नु भने 7 वर्ष 2 महिना पछाडि व्रतबद्ध गर्ने संस्कार छ। त्यसै गरी क्षत्रियहरूले 8 वर्षदेखि लिएर 12 वर्षसम्म व्रतबद्ध संस्कारहरू गर्नुपर्छ। हाम्रा विभिन्न प्रकारका 16 वटा संस्कारहरू रहन गएका छन्। हाम्रो पहिलो संस्कार भनेको गर्भदान संस्कार हो भने हाम्रा 16 वटा संस्कार अन्तर्गत अन्तिम संस्कार भनेको हाम्रो मृत्यु संस्कार हो। जहिले हामीले जन्मदेखि लिएर सबैभन्दा दोस्रो हामीले गर्ने गरेको चाहिँ पहिलो नामाकरण संस्कार, पति पछाडि गएर व्रतबन्धलाई व्रतबन्धलाई अलि मुख्य मान्ने गर्दछौँ। तर हाम्रो व्रतबन्ध र महाराज यी आदि मात्रै मुख्य संस्कार होइनन्। पहिलो संस्कार गर्दा भनेको त्यसै गरी जन्मिनुभन्दा अगाडि गर्ने संस्कार हुन्छ, जन्मेपछि गर्ने नामाकरण संस्कार अनि कपाल काट्ने आदि आदि गरेर हाम्रा सबै संस्कारहरू महत्त्वपूर्ण छन्। आज एउटा संस्कार चाहिँ हामीले पुरा गर्दैछौँ। अब व्रतबन्ध संस्कार गरिसके पछाडि के गर्नुपर्छ त भन्दा पहिलाको चलन चाहिँ के थियो होला व्रतबन्ध गर्ने। व्रतबन्ध गरेकै दिन पढ्नका लागि स्कुलहरू गाउँघरमा हुँदैन थियो। त्यसैले गर्दा पहिला पढ्ने माध्यम भनेको गुरुकुल थियो। गुरुकुल भनेको चाहिँ के हो त भन्दा गुरुहरू जान्ने जान्ने व्यक्तिहरूले गुरुहरूले आफ्नो आश्रम बनाउँथे। आश्रममा विभिन्न प्रकारका व्रतबन्ध गरिसकेका व्यक्तिहरूलाई राखेर विभिन्न प्रकारका ज्ञान गुणका कुराहरू शिक्षा दिने गर्दथे। त्यसै गरी व्रतबन्ध गरिसके पछाडि गुरुका आश्रममा गएर शिक्षा दीक्षा लिने चलन चाहिँ र जब जब कुमारहरू व्रतबन्ध गरिसके पछाडि गुरुका आश्रममा जाने प्रयास गर्छन् बाबुआमाहरूले मान्दैन। किन मान्दैन त भन्दा बल्ल बल्ल एउटा सानो जन्म दिएर एउटा बालकलाई हुर्काएर बढाएर बल्ल घर परिवारका कामहरूमा सरसहयोग गर्ने अवस्थामा पुर्याइन्थ्यो। पुर्याए पछाडि बालकहरू आमा बाबुलाई छोडेर जङ्गलतर्फ जाने, कतिपय गएर सन्यासीहरू हुने, साधु भएर बस्ने आदि संस्कारहरू हुने गर्दथ्यो। त्यो कुरा थाहा पाएर यहाँ माता पिताहरूले मान्नुहुन्न। नमानिसके पछाडि आमाले सम्झाउँदै भन्नुहुन्छ बाबु तिमीलाई हामीले कष्टपूर्वक हुर्कायौँ बढायौँ यो अवस्थासम्म पुर्यायौँ, त्यसैले गर्दा तिमीले हामीलाई छोडेर गुरुकुलमा गएर विभिन्न प्रकारका विद्याहरू अध्ययन गर्ने काम गर्ने कुरा नगर। अब हामी बिस्तारै वृद्ध अवस्थामा जाँदैछौँ, हामी अशक्त हुँदै जान्छौँ। त्यतिखेर तिमीले हाम्रो सेवा सुविधा गर्नुपर्छ, त्यसले गर्दा जङ्गलतिर अथवा गुरुको आश्रममा जाने कुरा नगर बाबु भनेर सम्झाउनु भयो। सँगसँगै सम्झाउँदै के भन्नुहुन्छ त भन्दा अलिकति संविधा भन्नुलाई हर गरेर गुरुका आश्रममा गएर बसेर पढ्नका लागि अत्यन्त कठिन छ होइन। गुरुका आश्रमहरू भनेका वन जङ्गलमा छन्, त्यहाँ अनेक प्रकारका हिंसक जीव जनावरहरू वन जङ्गलमा आउने गर्दछन्। त्यति मात्रै होइन, पढ्न जाँदाखेरि पनि अन्य प्रकारका कठिनाइ हुन्छ। घरमा आमा बाबुले खानेकुराहरू दिएर पालन पोषण गर्नुहुन्छ, त्यस्तो अवस्था त्यहाँ हुँदैन। साह्रो गाह्रो अवस्था आउँछ, साह्रो गाह्रो अवस्थामा पनि हेरचाह गर्ने व्यक्ति पनि तिम्रा हुँदैन। त्यसैले गर्दा तिमी गुरुका आश्रममा र गुरुकुलमा गएर विद्या अध्ययन गर्ने कुरा नगर भनेर बाबुआमाले सम्झाउनु भयो। अन्तिममा बाबुआमाको कुरालाई बुझेर छोरा अथवा जसले व्रतबन्ध संस्कार गरे उनले बाबुआमालाई सम्झाउँदै भन्छन् मातापिता 25 वर्षको समय भनेको विद्या अध्ययन गर्ने समय। हाम्रो जीवनकालमा जम्मा मनुष्यको आयु भनेको 100 वर्षको भनेको छ। 25 वर्षको समय भनेको विभिन्न प्रकारका विद्यालयहरूमा जाने, गएर विभिन्न प्रकारका विद्याहरू अध्ययन गर्ने, जसका आधारमा जीवनलाई सुन्दर बनाउन सकिन्छ त्यस्तो प्रकारको विद्याहरू छ। 25 वर्षदेखि 50 वर्षको समय भनेको विवाह गरेर सन्तानहरू उत्पादन गर्ने, सन्तानहरूलाई सही शिक्षा दिने समय भनेको 50 वर्षको समय हो। 50 देखि 75 वर्षको समय भनेको आफ्ना धर्म संस्कार कुल परम्परा अनुसारका कुराहरू सन्तानहरूलाई सिकाउने र व्यवहारहरू छोराछोरीलाई सिकाएर परिपक्व बनाउने समय चाहिँ 75 वर्षको समय। 75 वर्षदेखि उता घर परिवारलाई छोडेर मन्दिर मठ मन्दिरहरूमा गएर होइन आश्रममा गएर भगवान्को ध्यान तपस्या गर्दै वन जङ्गलमा गएर तपस्या गरेर उसको शरीरलाई त्याग गर्ने समय हो। त्यसैले गर्दा मैले यो कुरालाई बुझेको छु। अब 25 वर्षसम्म म गुरुहरूको आश्रममा विद्यालयहरूमा गएर शिक्षाहरू अध्ययन गर्छु। छोराले चाहिँ बाबुआमा
आमालाई अनुरोध गरे बाबु आमा विदा भएर व्रतबन्ध संस्कार गरिसके पछाडि कुमार चाहिँ गुरुका आश्रममा गएर विभिन्न प्रकारका विद्यालयमा अध्ययन गरेर अत्यन्त ज्ञानी भएर घरमा आए। घरमा आइसके पछाडि आमा बाबु पनि हर्षित भए। लामो समयसम्म छोडेका संस्कार आफ्नो घरमा आउँदा बाबु आमा अत्यन्त भावपूर्ण भए। आइसके पछाडि छोराले शिक्षा ग्रहण गरेकै प्रभावले गर्दा बाबु आमासँग कुरा गर्नुपर्ने कुरा गर्न थाले। सबैभन्दा पहिला आएर आफ्ना बाबु आमालाई चाहिँ ए भनेपछि बाबु अब बुवालाई बाबालाई धेरैलाई खुट्टामा ढोक्ने है खुट्टा दिने मम्मीलाई पनि ढोक्ने उता पनि खुट्टा दिने ल गुरुहरूलाई नमस्कार गर्ने सबैजनालाई नमस्कार यो लिङ्गो बोकेर नानी बाबा यता दादालाई अगाडिबाट काट्नु बाबाका काठमा आइहाले उहाँनिर छोरी तपाईँ छोरी अलिकति
कता कता हाल्नु पर्छ भन्नै कहरी दिनु पर्छ तीन अंजलि हालेर त्यहाँबाट खाने थिएन भान्जा खै लट्ठी हिजो मैले सेउली बोक्नु छ त अब भयो सन्तजी महाराजको आगमन भइसकेको छ श्रद्धेय भक्तजन गोकुल का गोविंदा
Thank you.
बुझिहाल्यो नि कन्याकेटी बुझेपछि दाजुलाई पनि बुझ्यो। शुभकामना
कमी लगला है मोहनी लगला है लागे पछि फुकाउना दुना मुना छुटाउना लौकारो परला है लागे पछि फुकाउना दुना मुना छुटाउना लौकारो परला है मोहनी लगला है मोहनी
जितेको आँखा मलाउने गजल ल्याइदिऊ।
बजाको वृन्दावनमा त्यो रास रचेको वंशीवाले
Thank you.
एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ। पहाडको माथि माथि घुम्दै उडेर आकाशको चारैतिर फैलिएर, पागल जस्तै उडी हिँड्ने बादल हो तिमी, बादल हो, बादल हो तिमी, बादल हो। पहाडको माथि माथि घुम्दै उडेर आकाशको चारैतिर फैलिएर, पागल जस्तै उडी हिँड्ने बादल हो तिमी, बादल हो, बादल हो तिमी, बादल हो। चले मन भुल्यो मायाको रहर चल्यो, कसलाई परखे छ जोबन को होला मेरो मायालु, लै बरी मेरो मायालु। चले मन भुल्यो मायाको रहर चल्यो, कसलाई परखे छ जोबन को होला मेरो मायालु, लै बरी मेरो मायालु।
चोरी देव लौना मलाई रेशमी रेशमी अंगालोले बेरी दो मलाई दुनिया लाई हामी हरायो भनी देव बिरती को नल नल नमुना बनी दिऊ है बिरती को नल नल नमुना बनी दिऊ है चोरी देव चोरी दे चोरी दे चोरी दे लो न मलाई सिमसिमे पानी सातै रंगी इन्द्रेनी रानी सजाइ देऊ मेरो जवाना मायाले सजाइ देऊ मेरो जवाना वारी पारी फुलै फुलले भरिएको डाँडा जस्तो सजाउला तिम्रो जवाना मायाले सजाउला तिम्रो जवाना मेरो मेरो साँझमा सिमसिमे पानी सातै रङ्गी इन्द्रेनी रानी सजाइ देऊ मेरो जवाना मायाले सजाइ देऊ मेरो जवाना केही अधुरा थिए खुसी मेरा तिमी आयो पुरा भयो सारा कमी मेरा केही आधा केही अधुरा थिए खुसी मेरा तिमी आयो पुरा भयो सारा कमी मेरा अब तिम्रै साथ समाई हात अब तिम्रै साथ समाई हात यो जीवन सारा जिउने मन भो हो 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 Oh,
शनिबार को दिन बिहानी पखा देखे मैले उठी सुंदरी लाई Thank you.
I'm sorry, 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 I'm sorry,
Thank you.
Thank you.
Thank you.
Thank you.
फकाउँदै पलाउँछ बसन्त बहार सजाउँछ देखेर हाम्रो माया घर तिम्रो गाउँ सहर तिम्रो खुसी भन्दा पर